उहाँले यति लामो भाषण गर्नुभयो कि हामी सबैलाई बोर लाग्यो। He made such a long speech that we all got bored. He made such a long speech that we all got bored. ऊ सधैँ ढिलो आउँछ। He always comes late. He always comes late. तपाईको सर्कलमा पनि कोही जहिले ढिलो आउने मान्छे छ भने ट्याग गर्न सक्नुहुन्छ। मोबाइल स्विच अफ गर्नुहोस्। मिटिङ अगाडि तपाईले यस्तो भन्न सक्नुहुन्छ, स्विच अफ द मोबाइल। स्विच अफ द मोबाइल। पानी परेको दिनहरूमा बाहेक म साइकलमा अफिस जान्छु। मलाई पनि साइकलमा हिँड्न एकदम मनपर्छ। एक्सरसाइज पनि हुन्छ, पोल्युसन पनि हुँदैन र देशको पैसा पनि बच्छ पेट्रोल खर्च भएन भने। I go to the office by bicycle except on rainy days. I go to the office by bicycle except on rainy days. म यस कम्पनीमा CEO को रूपमा काम गर्दैछु। I'm working in this company as a CEO. I'm working in this company as a CEO. हिसाब किताब जाँच गर। Check the accounts. Check the accounts. तिनीहरूले काम गर्नेछन्। They will work. They will work. मैले आफ्नो काम पहिले नै पूरा गरिसकेको थिएँ। I had already completed my work. I had already completed my work. उहाँ मेरो सहायकको रूपमा काम गर्नुहुन्छ। He works as my assistant. He works as my assistant. तपाईले मेरो सल्लाह लिनुपर्छ। You should take my advice. You should take my advice. तिमीले मेहनत गर्नुपर्नेछ। You will have to work hard. You will have to work hard. यदि तपाई हतारमा काम गर्नुहुन्छ भने तपाई गल्ती गर्नुहुन्छ। You make mistakes if you do things in a hurry. You make mistakes if you do things in a hurry. मलाई आफ्नो नाम र ठेगाना बताउनुस्। Please tell me your name and address. Please tell me your name and address. म घण्टौंदेखि लाइनमा उभिरहेको छु। I have been standing
in the queue for hours. I have been standing in the queue for hours. ऊ कहिलेसम्म अफिसमा बस्छ? Until when does he stay in office? Until when does he stay in office? 10 बजिसकेको छ, म अब जानुपर्छ. It's already 10 o'clock. I must be leaving now. It's already 10 o'clock. I must be leaving now. भोलिसम्ममा यो पूरा गर्नुहोस्. Complete these by tomorrow. Complete these by tomorrow. सरकारले उसको सेवाको लागि उसलाई सुनको तकमा दिएको छ. The government gave him a gold medal in acknowledgement of his services. The government gave him a gold medal in acknowledgement of his services. तपाई पनि सरकारी सेवामा हुनुहुन्छ भने गोल्ड मेडल पाउने गरी नै, पुरस्कार पाउने गरी नै काम गर्नुहोला. राम्रोसँग काम गर्नुहोला, मन लगाएर काम गर्नुहोला. तपाईलाई मेरो शुभकामना. ट्राफिक जामका कारण बैठक स्थगित भएको हो. The meeting was cancelled due to traffic jam अथवा jam. The meeting was cancelled due to traffic jam. उसलाई अझै पनि जागिर पाउन गाह्रो भइरहेको छ. He is still having a hard time finding a job. He is still having a hard time finding a job. यदि तपाईलाई पनि जागिर पाउन गाह्रो भइरहेको छ भने तपाईसँग के योग्यता छ र तपाईले के काम खोजिराख्नु भएको छ त्यो कमेन्ट गर्नुहोला. र यो भिडियो हेरिराख्ने साथीहरु जो कोहीलाई पनि स्टाफ चाहिएको छ भने यहाँ कमेन्टमा कमेन्ट गर्ने साथीहरुको अब स्किलहरु हेरेर तपाईहरुलाई चाहिन्छ भने कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ. यदि मैले अफिसमा धेरै काम गरे भने म थाक्छु. If I work more in the office, I get tired. If I work more in the office, I get tired. मलाई यो हप्ता धेरै काम सकाउनु छ. I have lots of work to clear up by the weekend. I have lots of work to clear up by the weekend. यद्यपि ऊ अनुभवविहीन थियो तैपनि उसले त्यो जागिर पायो. कहिलेकाहीँ त्यस्तो पनि हुन्छ. Though he was inexperienced, he got that job. Though he was inexperienced, he got that job. तिमी आज जाऊ या भोलि यसले धेरै फरक पर्दैन. It will not make much difference whether
you go today or tomorrow. It will not make much difference whether you go today or tomorrow. शायद कसैको व्यक्तिगत सिफारिसमा उसलाई नियुक्त गरिएको थियो। सायद हाम्रो नेपालमा त अब यस्तो धेरै हुन्छ होला, तर अब यस्तो कल्चर खासै पहिला जस्तो त छैन, धेरै इम्प्रुभ भएको छ नेपालमा पनि। Maybe he was hired on someone's personal recommendations. Maybe he was hired on someone's personal recommendations. अलि लामो लामो वर्डहरू तपाईहरुलाई उच्चारण गर्न अलिकति गाह्रो भइरहेको छ भने तपाईले ब्रेक गरेर बीचबीचमा ब्रेक गरेर पनि भन्न सक्नुहुन्छ। जस्तै रिकमेन्डेसनलाई रिकमेन्डेशन्स यसरी ब्रेक गरेर पनि भन्न सक्नुहुन्छ। जुन गल्तीका कारण तपाईलाई संगठनबाट निकालिएको छ त्यो सानो तिनो गल्ती मात्रै होइन। The mistake due to which you have been fired from the organization is not just a bit of mistake. The mistake due to which you have been fired from the organization is not just a bit of mistake. कृपया यहाँ हस्ताक्षर गर्नुहोस्। Please sign here. Please sign here. यसमा खिया लागेको छ। It's rusted. It's rusted. ऊ सफा टेम्पोबाट अफिस जान्छ। He goes to office by safa tempo. He goes to office by safa tempo. मलाई पनि पब्लिक भेहिकलमा मन पर्ने सफा टेम्पो नै हो। म कहीँ कतै जाँदाखेरि सफा टेम्पो पाए भने त्यसमै चढ्छु। बरु अलिकति हिँडेर जानु परे पनि ट्याक्सी भन्दा मलाई सफा टेम्पो नै राम्रो लाग्छ, किनभने यसमा पेट्रोल खर्च हुँदैन र यसले देशको पैसा त्यसमै रहन मद्दत गर्छ। ट्याक्सी, बाइक, कार चढेर ठूलो मान्छे हुनु भन्दा सफा टेम्पो चढेर ठिक्कको मान्छे हुनु नै मलाई राम्रो लाग्छ। अब नेक्स्ट यो तपाईले गेस गरेर कमेन्ट गर्नु होला। यसलाई तपाईले ट्रान्सलेट गर्नु होला। यो सेन्टेन्स एउटा तपाईले नेपालीमा यसको मिनिङ कमेन्ट गर्नु होला। It all depends on your hard work and dedication. It all depends on your hard work and dedication. तपाईले यसको मिनिङ नेपालीमा कमेन्ट गर्न सक्नुहुन्छ। साथै र यो सेन्टेन्समा तपाईले ग्रामरको पनि आइडिया छ भने त्यो पनि तपाईले शेयर गर्न सक्नुहुन्छ। र कमेन्ट गर्दै हामीले पढ्यौं भने हामीले छिटो सिक्न सकिन्छ। कोही साथीको अब मिस्टेक भयो भने त्यसमा नखिजाउनु होला, बरु त्यो साथीलाई अब हेल्पफुल हुने तरिकाले यसको यो हो भनेर लजिकल एन्सर दिएर तपाईले पार्टिसिपेट गर्न सक्नुहुन्छ। म नेपालीमा टाइप गर्दै जान्छु, तपाई इंग्लिशमा गेस गर्दै जानु होला। तिमी कहिले फर्कन्छौ? गेस गर्नु होला एकछिन। When will you be back? When will you be back? अर्को सेन्टेन्स गेस गरौं। मलाई अस्पताल जानु छ। I have to go to the hospital. I have
to go to the hospital. कसैले हामीलाई यो ठाउँमा जान कति दूरी छ भनेर हामीले सोध्यो भने हामीले लगभग 2 किलोमिटर अथवा 3 किलोमिटर यस्तै भन्छौं हामीले। अब यसलाई हामीले इंग्लिशमा यसरी भन्न सक्छौं, around 2 kilometers. Around 2 kilometers. आम्बो इंग्लिश भन्ने वेब पेज पनि एकचोटि चेक गर्नुहोला। यसमा सबै भिडियोहरुको लिस्ट छ र त्यस्तै गरी हाम्रो युट्युब, टिकटक, फेसबुकको लिंकहरु पनि छ त्यसमा। हामीलाई युट्युब, फेसबुक, टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। र केही सल्लाह सुझाव भएदेखि यो आम्बो इंग्लिश भन्ने पेजमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो वेब पेजमा कमेन्ट सेक्सन तलपट्टि छ।